महिनापछि एमाले अध्यक्ष ओली बालुवाटारमा। एमसीसी स्थानीय निर्वाचन तथा सदनको अवरोध खुलाउने विषयमा देउवा र दाहालसँग छलफल। सरकार र प्रमुख प्रतिपक्षी एमाले बीच 7 महिनापछि औपचारिक रूपमा संवाद सुरु भएको छ। एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्रीबाट हटेपछि पहिलो पटक आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। सो क्रममा उनले प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गरेका छन्। देउवा प्रधानमन्त्री बनेपछि देशका समसामयिक विषयमा संसदका 3 ठूला दलका शीर्ष नेताले सँगै बसेर छलफल गरेको यो पहिलो पटक हो। तर उनीहरूबीच भएको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी, स्थानीय तहको निर्वाचन र एमालेले गरिरहेको संसद अवरोध लगायत विषयमा छलफल भएको एमाले महासचिव शंकर पोखरेलले जानकारी दिए। सञ्चारकर्मीसँग कुरा गर्दै महासचिव पोखरेलले एमसीसीका विषयमा सत्ता गठबन्धनले निर्णय गरेपछि एमालेले आफ्नो औपचारिक धारणा राख्ने बताए। खास गरी सत्ता पक्षले आफ्नो दृष्टिकोण एमसीसीका सन्दर्भमा के छ भन्ने कुरा राख्नु उचित हुन्छ। प्रधानमन्त्री प्रणालीमा सत्ता पक्ष राष्ट्रिय मामिलाहरूमा मुद्दाहरूमा अलग अलग राय प्रकट गर्ने कुरा संसदीय लोकतन्त्रका लागि उपयुक्त कुरा होइन। यो विषयमा सत्ता पक्ष सबभन्दा पहिले स्पष्ट होस् भन्ने राय हामीले प्रकट गर्यौँ। जहाँसम्म प्रतिनिधि सभामा हाम्रो उपस्थितिको कुरा छ, हामी प्रतिनिधि सभामा उपस्थित भएर राष्ट्रिय सरोकारका मुद्दाहरूमा छलफलमा भाग लिन चाहन्छौँ। तर हामीलाई प्रतिनिधि सभामा उपस्थितिका लागि वातावरण तयार गर्ने कुरा सत्ता पक्षको जिम्मेवारीको कुरा हो। सत्ता पक्षले अहिलेसम्म त्यो भूमिका निर्वाह गर्ने काम गर्न सकेका छैन र विशेष गरी सभामुखको भूमिकाका कारणले गर्दाखेरि नै हामी प्रतिनिधि सभामा उपस्थित हुन गाह्रो भएको छ। हामीले आफ्ना असहमतिहरू लामो समयदेखि राख्दै आएका छौँ। त्यो विषयलाई सत्ता पक्षले आजसम्म पनि सम्बोधन गरेको छैन। हामी फेरि पनि सत्ता पक्षलाई आग्रह गर्न चाहन्छौँ कि प्रतिनिधि सभामा हाम्रो उपस्थिति आवश्यक छ भन्ने कुरा सत्ता पक्षले महसुस गर्छ भने हाम्रा मुद्दाहरूलाई सम्बोधन गरोस्। त्यस्तै स्थानीय निर्वाचनको मिति तोक्न एमालेले सरकारलाई दबाब दिएको छ। बैठकमा माओवादी अध्यक्ष दाहालले स्थानीय निर्वाचनपछि मात्र एमसीसी अघि बढाउन प्रस्ताव गरेका छन्। तर प्रधानमन्त्री शेरबहादुर देउवाले भने एमसीसी संसदमा तत्काल टेबुल गर्नुपर्ने धारणा राखेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। अहिले देखिएको संसदको अवरोध, एमसीसी र स्थानीय चुनावको बारेमा छलफल गर्नका लागि आमन्त्रण गर्नुभएको थियो र करिब 2 घण्टा सौहार्दपूर्ण वातावरणमा हार्दिकताका साथ, खुलसताका साथ विचार विमर्शहरू भएको छ र यो नेपालको राजनीतिका निमित्त एउटा सकारात्मक पक्ष हो र आगामी दिनमा फेरि यिनै विषयहरूमा छलफल हुने सहमतिका साथ आजको बैठक समापन भएको छ। त्यहाँ धेरै विषयमा गम्भीरताका साथ छलफल भएका छन् र आजको छलफल चाहे संसदलाई प्रभावकारी बनाउने विषयमा होस्, चाहे एमसीसीलाई यो अनुदान छ यसलाई संसदमा छलफल गरेर यसलाई एउटा निष्कर्षमा पुर्याउने कुरा होस्, यी सबैमा सकारात्मक दिशाले सकारात्मक ढङ्गमा छलफल भएका छन् र आगामी छलफलले यसलाई एउटा निष्कर्षमा पुर्याउने बुझाइ मेरो छ। चुनाव अगाडि लाने कि पछाडि लाने भन्ने कुरा भयो, त्यो क्लियर भएन कि? उहाँले भन्नुभयो त्यो चुनाव पछाडि जाउँ भनेर भन्नुभएको छ, प्रचण्डले भन्नुभयो। त्यहाँभित्र विभिन्न कोणबाट छलफल भएको छ तर एमसीसीलाई चाँडै नै एउटा निष्कर्षमा पुर्याउने दिशामा सकारात्मक छलफल भएको छ। बैठकमा संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष ओलीलाई आग्रह गरेका छन्। तर अध्यक्ष ओलीले सभामुखलाई कारबाही नभएसम्म संसदको अवरोध कायमै रहने जानकारी सत्तारूढ दललाई गराएका छन्। एमसीसीलाई देउवा र दाहालले पठाएको पत्र सार्वजनिक भएसँगै सत्ता गठबन्धनमा तरङ्ग, मर्यादा विपरीत पत्र लेखेको भन्दै सर्वत्र आलोचना। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच अमेरिकी सहयोग सम्झौता एमसीसी संसदबाट पारित गराउन 4 महिना पहिले नै सहमति भएको खुलेको छ। सहमति अनुसार नै देउवा र दाहालले मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई संयुक्त हस्ताक्षर सहितको प्रतिबद्धता पत्र पठाएका थिए। पत्र सार्वजनिक भएसँगै फेब्रुअरी 28 अर्थात् आगामी फागुन 16 गते भित्रै एमसीसी पारित गराउन सरकारलाई दबाब बढेको छ। गत कार्तिकमा जलवायु सम्बन्धी ग्लासगो सम्मेलनबाट फर्कने क्रममा प्रधानमन्त्री देउवाले एमसीसी बारे दाहाल
नेपालको हस्ताक्षरसहित संयुक्त पत्र पठाएको बताएका थिए। त्यो पत्र हालै सार्वजनिक भएको हो। एमसीसीको सम्बन्धमा उहाँको चाहिँ अब यो अब कहिलेसम्म पास हुने चाहन्छ भन्दै थियो। मैले हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ कोअलिसन पार्टनर छन् त्यसको सम्बन्धमा कुरा भइरहेछ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ यो वचनजी मैले साइन गरेरै पठाएको छु त तिमीले पास गराउँछ कि मैले पार्लियामेन्ट किन तिमीले अहिले चलाउँदै चाहिँ नि बन्द गरेर उहाँले फेरि बन्द गरेर हुँदैन पास गर्नु यो अर्कै कारणले पार्लियामेन्ट हाल्नु गरे हो चाहिँ नि केही चाहिँ अध्यादेश ल्याउनु पर्ने कामनाले चाहिँ नि त्यो रोकिया हो। त्यस कारण चाहिँ धेरै असर पर्दैन भन्ने मैले हो। हालै एमसीए नेपाल मार्फत सार्वजनिक गराइएको पत्रमा एमसीसी पारित गर्न 4-5 महिनाको समय मागिएको छ। दुवै नेताले सेप्टेम्बर 29 अर्थात् असोज 13 गते एमसीसी बोर्डलाई पत्रचार गरेका हुन्। एमसीसी बोर्ड अध्यक्षलाई सम्बोधन गरेर पठाइएको संयुक्त पत्रमा एमसीसी संसदबाट अनुमोदन गर्न दुवै नेताले प्रतिबद्धता जनाउँदै 4-5 महिनाको समय माग गरिएको छ। एमसीसी बोर्डलाई पत्र लेख्दै प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहालले एमसीसी संसदबाट अनुमोदनका लागि समय मागेका हुन्। संसदबाट एमसीसी अनुमोदनका लागि आवश्यक वातावरण बनाउन 4-5 महिना चाहिने दुई नेताले पत्रमा उल्लेख गरेका छन्। पत्रमा उनीहरूले एमसीसी बोर्ड उपाध्यक्ष फातिमा जी सुमारसँग नेपालमा छलफल भएको उल्लेख गर्दै एमसीसी संसदबाट अनुमोदन गराउने प्रतिबद्धता जनाएका छन्। एमसीसीका बारेमा रहेका भ्रम र आशंका हटाउन सरकारले सार्वजनिक बहसका कार्यक्रम गर्ने साथै एमसीसी अनुमोदनका पक्षमा धारणा राख्न सत्ता गठबन्धनमा आबद्ध दलहरूको संयुक्त पत्रकार सम्मेलन गर्ने प्रतिबद्धता प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष दाहालले गरेका छन्। प्रधानमन्त्री देउवा र दाहालले दुई देशबीचको लामो मित्रता र सहयोगी सम्बन्धले एमसीसी परियोजना अनुमोदनका लागि थप समय उपलब्ध हुने विश्वास व्यक्त गरेका थिए। नेपाल सरकार र अमेरिका बीच 14 सेप्टेम्बर 2017 अर्थात् 2074 साल भदौ 29 गते एमसीसी कम्प्याक्ट सम्झौतामा हस्ताक्षर भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले जबरजस्ती अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदमा पेश गर्न खोजे माओवादी केन्द्र सरकारबाट बाहिरिने भएको छ। प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसीलाई लेखेको पत्र सार्वजनिक भएको छ। दाहाल र एकीकृत समाजवादी यथास्थितिमा एमसीसी पास नगर्ने पक्षमा छन्। प्रधानमन्त्री देउवा भने कुनै पनि हालतमा एमसीसी पास गर्नुपर्ने अडान राख्दै आएका छन्। उनले अहिलेकै संसदबाट एमसीसी अनुमोदन गरेर अघि बढ्नुपर्ने अडान राख्दै आएका छन्। उनले गठबन्धन इतरको दल एमाले पनि एमसीसी पास गर्ने विषयमा घनीभूत छलफल गरिरहेका छन्। प्रधानमन्त्री देउवाले एमसीसीलाई जबरजस्ती संसदमा लैजान खोजे माओवादी केन्द्र सरकारबाट बाहिरिने सम्भावना बढेको हो। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले यथास्थितिमा एमसीसी पारित नहुने बताएका छन्। पत्र सार्वजनिक भएपछि अहिले गठबन्धनका दल बीच नै फाटो आएको छ। प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहाल बीच दूरी बढेको हो। एमसीसीका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत महमूद बाहले बिहिबार लेखेको पत्रमा फेब्रुअरी 28 सम्म नेपालले एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न दबाब दिएका छन्। एमसीसी संसदमा टेबुल गर्ने विषयमा कानून मन्त्री बडु र सभामुख सापकोटा बीच छलफल, सरकारको प्रस्ताव सभामुखद्वारा अस्वीकार। सभामुख अग्निप्रसाद सापकोटा र कानून मन्त्री दिलेन्द्र प्रसाद बडु बीच भेट भएको छ। आइतबार सभामुखको कार्यकक्षामा भएको भेटमा एमसीसी सँगको सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभामा टेबल गर्ने लगायतका विषयमा छलफल भएको हो। सापकोटा र बडु बीच करिब आधा घण्टा छलफल भएको हो। भेटमा एमसीसी जस्तो विषयमा सदन बाहिरको छलफलबाट नटुङ्गिने भएकाले टेबुल गर्ने वातावरण बनाउन कानून मन्त्री बडुले सभामुखलाई आग्रह गरेका छन्। उनले एमसीसी सँगको सम्झौताको सन्दर्भमा जनताका प्रतिनिधिहरूले नै छलफल गर्न पर्ने बताएका छन्। त्यसलाई स्वीकार गर्ने वा नगर्ने अधिकार पनि उनीहरूकै भएको मन्त्री बडुको भनाइ छ। प्रतिनिधि सभाको अर्को बैठक माघ 26 गतेका लागि बोलाइएको छ, तर त्यसअघि नै कार्यव्यवस्था बोलाउन बडुले आग्रह गरेका छन्। सभामुख सापकोटाले भने एमसीसी जस्ता विषयमा पहिले राजनीतिक सहमति जुट्नुपर्ने धारणा राखेका छन्। प्रदेश 1 मा मन्त्रालय फुटाएर मन्त्री परिषद विस्तार, कर्णाली प्रदेश सरकारले 3 महिनापछि पायो पूर्णता। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले मन्त्री परिषदमा 8 सदस्य थप गरेका छन्। मुख्यमन्त्री राईले कंग्रेसबाट 3, एकीकृत समाजवादीबाट 3 र नेकपा माओवादी केन्द्रबाट 2 जनालाई मन्त्री नियुक्त गरेका हुन्। मन्त्री नियुक्त भएकाहरूमा माओवादी केन्द्रबाट रामकुमार राई, झलक बहादुर मगर, एकीकृत समाजवादीबाट राजन राई, खिनु लिम्बू र उपेन्द्र घिमिरे छन्। यस्तै कंग्रेसबाट प्रताप प्रकाश हाङ्गाम, ओम प्रकाश सराबगी र शेखर चन्द्र थापा मन्त्रीमा नियुक्त भएका छन्। नवनियुक्त मन्त्रीले आइतबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। 5 दलीय भागबण्डा मिलाउन 7 मन्त्रालय विभाजन गरी मन्त्रालयको संख्या 13 पुर्याइएको छ। गत कार्तिक 16 मा राई मुख्यमन्त्री नियुक्त भएका थिए।
कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले सरकारलाई पूर्णता दिएका छन्। मुख्यमन्त्री बनेको 3 महिनापछि शाहीले नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीबाट मन्त्री नियुक्त गर्दै सरकारलाई पूर्णता दिएका हुन्। आइतबार माओवादी केन्द्र र कांग्रेसबाट 2-2 जना र एकीकृत समाजवादीबाट 1 जना मन्त्री थपिएका छन्। माओवादी केन्द्रबाट जाजरकोटका गणेश प्रसाद सिंह र हुम्लाका गैर सांसद छिरिङ दमदोल लामा कार्चेन मन्त्री बनेका छन्। कांग्रेसबाट सुर्खेतका यज्ञबहादुर बिसी र दैलेखका हिमबहादुर शाही मन्त्री बनेका छन्। बिसी यसअघि माओवादी केन्द्र नेतृत्वको सरकारमा सामाजिक विकास मन्त्री थिए भने प्रमुख सचेतक शाही पहिलो पटक मन्त्री बनेका हुन्। एकीकृत समाजवादीबाट जुम्लाका पदम बहादुर रोकाया मन्त्री बनेका छन्। मुख्यमन्त्री शाहीले यसअघि माओवादीका सांसद बिन्दमान बिष्टलाई आर्थिक मामिला तथा योजना मन्त्री र समाजवादीका प्रदेश सभा संसदीय दलका नेता चन्द्रबहादुर शाहीलाई भूमि, व्यवस्था, कृषि तथा सहकारी मन्त्री बनाइसकेका छन्। काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणाली सोमबारबाट हट्ने, विद्यालय भने फागुन 1 गतेदेखि सञ्चालनमा आउने। काठमाडौँ उपत्यकाभित्र यातायातमा लागू भएको जोर बिजोर प्रणाली सोमबारदेखि हट्ने भएको छ। कोरोना नियन्त्रण तथा रोकथाम समन्वय समितिको बैठकको सिफारिस अनुसार स्थानीय प्रशासनले जोर बिजोर हटाउने निर्णय गरेको हो। कोरोना संक्रमण दर घट्दै गएपछि सरकारले उपत्यकाभित्र सवारी साधनमा लगाएको जोर बिजोर प्रणाली हटाउने भएको हो। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्रको बैठकपछि उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी बसेर जोर बिजोर हटाउने निर्णय गरेका हुन्। सीसीएमसीसीको आइतबारको बैठकले कोरोनाको संक्रमण कम हुँदै गएको भन्दै निजी सवारी साधन र ट्याक्सीहरूमा रहेको जोर बिजोर प्रणाली हटाउन सिफारिस गरेको थियो। त्यस्तै फागुन 1 गतेदेखि विद्यालय तथा कलेजहरू खोल्ने निर्णय पनि सीसीएमसीसी बैठकले गरेको छ। माघभर विद्यालय बन्द गरिएको थियो। माघ 15 देखि 20 सम्म विद्यार्थीलाई खोप लगाउन विद्यालय खुलेका थिए। अन्य कतिपय क्षेत्रमा लगाइएको प्रतिबन्ध पनि खुकुलो पारिएको छ। रात्रिकालीन व्यवसाय र खेलकुद पनि सञ्चालन गर्न सहज बनाउने सिफारिस गरिएको छ। राप्रपाका मनोनित पदाधिकारी एवं विभागीय प्रमुखहरूले लिए शपथ। निवर्तमान अध्यक्ष थापासँग सकारात्मक छलफल भएको अध्यक्ष लिङदेनको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका मनोनित पदाधिकारी एवं विभागीय प्रमुखहरूले अध्यक्ष राजेन्द्र लिङदेन समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा अध्यक्ष लिङदेनले नवनियुक्त पदाधिकारी एवं विभागीय प्रमुखहरूलाई शपथ खुवाएका हुन्। त्यस्तै अध्यक्ष लिङदेनले उनीहरूलाई स्वागत गर्दै मनोनयन पत्र हस्तान्तरण गरेका थिए। ल बढाइ छ हजुरलाई श्री सगुन सुन्दर सो अवसरमा अध्यक्ष लिङदेनले पार्टीमा कोही असन्तुष्ट हुनुपर्ने अवस्था नरहेको बताए। उनले सबैसँग संवादको थालनी गरिएको र कोही निराश हुनु नपर्ने बताएका हुन्। देशले राप्रपाको आवश्यकता महसुस गरिरहेको, पार्टीले लिएको राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा दिन प्रतिदिन लोकप्रिय बन्दै गएको अवस्थामा राप्रपाले नवीन यात्रा प्रारम्भ गरिरहेको बताउँदै सानातिना विषयमा नअल्झी बृहत राप्रपा निर्माणमा जुट्न आह्वान गरे। आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनपछि निर्वाचित अध्यक्षका हैसियतले विधान बमोजिम अध्यक्षले मनोनित गर्न पाउने पदाधिकारी अन्तर्गतका 24 जना पदाधिकारीहरूको जुन मनोनयन गरेका थियौँ उहाँहरूलाई कार्यालयमा स्वागत गर्ने काम हामीले चाहिँ सम्पन्न गरेका छौँ। त्यसमध्ये उपत्यका बाहिर रहनुभएका केही साथीहरू आइपुग्नु भएन। उहाँहरूले पछि फेरि त्यो जिम्मेवारीहरू लिनुहुनेछ, पत्रहरू बुझ्नुहुनेछ र अहिले कोही पनि सदस्य साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र असन्तुष्ट हुने अथवा असन्तुष्ट रहनुभएको अवस्था छैन। अब निवर्तमान अध्यक्षजीसँग केही विषयहरू छन्, त्यस विषयमा हामी छलफलमा छौँ र त्यो विषयमा पनि हामी निकट भविष्यमै टुङ्गोमा पुर्याउँछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता र राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छुकहरूलाई हामी निराश बनाउँदैनौँ।
अध्यक्ष लिङदेनले महाधिवेशनपछि पहिलो पटक निवर्तमान अध्यक्ष कमल थापासँग भेटवार्ता भएको समेत जानकारी दिए। उनले निवर्तमान अध्यक्ष थापासँग धेरै विषयमा छलफल भएको र छलफलका क्रममा देखिएका केही विषयलाई चाँडै टुङ्गोमा पुर्याइने उल्लेख गरे। राप्रपाका कार्यकर्ता र शुभेच्छुकलाई निराश नबनाउने भन्दै उनले चाँडै सकारात्मक सन्देश प्रवाह गर्ने बताए कि राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम कार्यकर्ता र शुभेच्छुकहरूलाई हामीले निराश बनाउँदैनौँ। चाँडै हामी सकारात्मक सन्देश प्रवाह गर्छौँ। अध्यक्ष लिङदेनले उपाध्यक्ष, महामन्त्री, प्रवक्ता, सहायक प्रवक्ता, सहमहामन्त्री, सहायक महामन्त्री गरी 24 जनालाई मनोनित गरेका थिए। उनले उपाध्यक्षमा हेमजङ गुरुङ, मुकुन्द श्याम गिरी, महामन्त्रीमा राजेन्द्र गुरुङ, प्रहलाद प्रसाद शाहलाई मनोनित गरेका थिए। त्यस्तै प्रवक्तामा भक्तिप्रसाद सिटौला, मोहन श्रेष्ठ, सगुन सुन्दर लावती, गोपाल दाहाल मनोनित भएका थिए भने सहायक प्रवक्तामा प्रवीण कुमार थोकर तामाङ, दिनेश कुमार शाह, पूर्णबहादुर चन्द मनोनित भएका थिए। यस्तै सहमहामन्त्रीमा मोहन प्रसाद यादव, धनबहादुर बुढा, श्यामबहादुर शाही, प्रकाश रिमाल, रविन्द्र प्रताप शाह, झनक प्याकुरेल, रिना गुरुङ मनोनित भएका थिए भने सहायक महामन्त्रीमा रामनन्द नेउपाने, विजय खड्का, प्रेम बलायर, ऋषिराज देवकोटा, ताहिर अली, दीपक कुमार राई मनोनित भएका थिए। यस्तै आर्थिक विभाग प्रमुखमा दिनेश श्रेष्ठ, धर्म तथा संस्कृति समन्वय विभाग प्रमुखमा पुष्पराज पुरुष, सूचना तथा प्रविधि विभाग प्रमुखमा रबिन चामलिङ राई, तराई मधेस विभाग प्रमुखमा राम प्रताप शाह, अभिलेख तथा मूल्याङ्कन विभाग प्रमुखमा मीना सुवेदी र सहकारी समन्वय विभाग प्रमुखमा सुदर्शन थापा मनोनित भएका थिए। र श्रम मन्त्री श्रेष्ठद्वारा वैदेशिक रोजगार विभागको अनुगमन, पीडितको गुनासोलाई समयमै सम्बोधन गर्न निर्देशन। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगार पीडित व्यक्तिहरूको गुनासोलाई समयमै सम्बोधन गर्न वैदेशिक रोजगार विभागलाई निर्देशन दिएका छन्। आइतबार काठमाडौँको बुद्धनगर स्थित वैदेशिक रोजगार विभागको कार्यालयमा अनुगमन गर्दै मन्त्री श्रेष्ठले वैदेशिक रोजगार पीडित व्यक्तिहरूको गुनासो बुझ्न र समस्या समाधानका लागि ढिलो नगर्न विभागलाई निर्देशन दिएका हुन्। आफूले अनुगमनका क्रममा विभागका कर्मचारीहरूले पीडितको समस्या समाधानमा चासो नदेखाएको पाएको भन्दै विभागका कर्मचारीहरूले कार्यशैलीमा सुधार गर्न पनि उनले निर्देश गरे। मन्त्रालयको तर्फबाट हाम्रो अनुरोध के हुँदा पीडितहरू आउँदा चाहिँ समयमा उहाँहरूले रेस्पोन्स लिइदिनुहोस् क्या। रेस्पोन्स लिँदा पनि के हो कसो हो भनेर उसको कुरो बुझिदिँदा पनि 50% उसको घाउमा मलम लाग्छ क्या। त्यो चाहिँ नि सचिवज्यू र म अहिले आएर हेर्दाखेरि तपाईँहरूको कर्मचारीबाट हामीलाई एक दुई अब सबै फेरि होलसेल होइन त्यो चिज हामीले पाइएन भनेपछि सेवाग्राहीलाई पक्कै पनि यहाँ चाहिँ नि अहिले हाम्रो मनस्थिति त्यस्तो बनेको सेवाग्राहीले पक्कै पनि यहाँ सेवा राम्रोसँग पाएको छैन भन्ने हामीलाई लाग्यो। यसलाई सुधार्नुहोस्। विभागको अनुगमनपछि मन्त्री श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशिने श्रमिकहरूलाई सहजीकरण गर्नका लागि केही दिनमै श्रमिक सहायता कक्ष सञ्चालन हुने बताए। वैदेशिक रोजगार विभागमा मन्त्रालयका सचिवजी र म आएँ। लगभग 10:20 जाँदा पनि धेरै कर्मचारी साथीहरू अनुपस्थित भएको पाइयो। तर त्यसलाई अब के कारण भन्नु, कोही बिदामा बस्नुभयो होला साथीहरू, कोही विभिन्न कारणले पनि त्यहाँ हामीले यहाँको महानिर्देशकज्यूलाई निर्देशन गरेका छौँ। र विशेष गरी अहिले आज हामी सचिवज्यू र हामी यहाँ आउनुको कारणहरू जुन चाहिँ नि पीडितहरूले गुनासो गर्ने, उजुरी गर्ने, त्यसको सुनाइ अलिक कम भयो भन्ने बढी गुनासो आएको हुनाले त्यसलाई कसरी सुधार गर्न सकिन्छ, तपाईँहरूका समस्याहरू के छन्, यहाँ कर्मचारी अपुग छ कि होइन, पूर्वाधारहरू अपुग छ कि, त्यस विषयमा हामी प्रत्यक्ष मन्त्रालयकै सचिवज्यूहरूमा आएर हेरेपछि त्यो विषयमा हामीले महानिर्देशकज्यूलाई सबै कुरो आज तपाईँहरू बेलुका निर्देशकज्यूहरूदेखि लिएर सबै बसेर छलफल गर्नुहोस् के छ यसलाई सुधार गर्ने। मन्त्री श्रेष्ठले वैदेशिक रोजगार विभागलाई कसरी सुधार गर्ने, विभागका समस्याहरू के रहेका छन् र पीडितका गुनासोलाई कसरी छिटोभन्दा छिटो सुनवाई गर्न सकिन्छ भन्ने विषयमा विभागका महानिर्देशक, निर्देशक लगायतका कर्मचारीहरूले छलफल गरी मन्त्रालयमा पेश गर्न पनि आग्रह गरे।
नयाँ संविधान जारी भएसँगै स्थानीय तहले काम गर्न थालेको 5 वर्ष पुग्ने लागेको छ। 5 वर्षको समयावधि सकिने लाग्दा स्थानीय तहले आफ्नो क्षेत्रमा विभिन्न योजना अनुसार काम गरिरहेको छ। सरकारले पुनः स्थानीय तहको निर्वाचन तोक्न लागेको छ। तर स्थानीय सरकारको 5 वर्षीय समय सीमाभित्र जनचाहना अनुरूपको काम भने हुन नसकेको धुलिखेल नगरपालिकाका मेयर समेत रहेका नेपाल नगरपालिका संघका अशोक ब्यान्जु बताउँछन्। स्थानीय सरकार केवल एउटा चाहिँ संविधानले चाहिँ स्थानीय जनताहरूलाई सबल बनाउनका लागि खोजेको एउटा चाहिँ आधार मात्र होइन, यस्तै चाहिँ रूपान्तरणकारी भूमिका खेल्न सक्ने एउटा चाहिँ परिस्थिति निर्माण गर्न सक्ने इकाइको रूपमा विकास भएको छ। अब यति धेरै सबल हुँदै पनि संविधानले भने जस्तो सबै काम गर्न सक्यो कि सकेन भन्दा त्यो सकेन। किनभने सङ्घ सरकारले पनि पूर्ण रूपमा स्थानीय सरकारले संविधानमा भित्र रहेको भए तापनि धेरै अधिकारहरू बाँझिएका छन्। ती कानुनहरू संशोधन भएको छैन। नयाँ संविधानले दिएको अधिकार क्षेत्रहरू छ, त्यो अधिकार क्षेत्रलाई चाहिँ व्यवस्थित गर्नुपर्ने कुरा छ, त्यो व्यवस्थित भएको छैन। र पुराना कतिपय विषयहरू छन् जुन पुराना संविधान र कानुनहरूले अधिकार प्रत्यार्जन गरेको, तर नयाँ कानुनहरू आइसकेपछि नयाँ संविधान आएर चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्ने सवालमा चाहिँ कतिपय कानुनहरू अहिले पनि संसदमा बनेको छैन। र यी विविध कुराहरूले गर्दाखेरि अझ स्फूर्ति रूपमा अगाडि बढ्न सक्ने कुरालाई अलिकति समस्या त ल्याएको छ। तर यद्यपि यो 4-4.5 वर्षको दौरानमा स्थानीय सरकारले प्राप्त गरेको अधिकारको हिसाबले कानुन निर्माण गर्ने कुरा, नीति निर्माण गर्ने कुरा, त्यसलाई व्यवस्थापन गर्ने कुरा, त्यसको संरचनागत परिस्थिति निर्माण गर्ने कुरा, उपलब्ध बजेटहरूको आधारमा चाहिँ खानेपानी, शिक्षा, स्वास्थ्य, कृषिमा चाहिँ स्थानीय जनताहरूले दिनुपर्ने सेवाका विषयमा, उसलाई चाहिने प्रशासनिक सर्भिसहरू चाहिँ डेलिभरी गर्ने विषयमा र जनताले परिचालन गर्ने विषयमा चाहिँ स्थानीय सरकार चाहिँ अत्यन्त सबल देखिएको छ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले 5 दलीय सत्ता गठबन्धनलाई आगामी चुनाव समय लैजानुपर्ने बताएका छन्। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता पास गर्ने सन्दर्भमा गठबन्धनभित्र तरङ्ग उत्पन्न भइरहेका बेला नेता पौडेलले गठबन्धनलाई चुनावसम्म निरन्तरता दिनुपर्ने बताएका हुन्। कङ्ग्रेस गण्डकी प्रदेश कार्यालयको उद्घाटन गर्दै नेता पौडेलले अहिलेको अवस्थामा कुनै पनि दलले एकल बहुमत जुटाउन सक्ने अवस्था नरहेकाले भविष्यमा सरकार बनाउने शक्तिहरूले चुनावमा नै गठबन्धन बनाउन आवश्यक रहेको बताएका हुन्। कांग्रेस अब जानी कहाँ? म एउटा कुरो के भन्न चाहन्छु भने आजसम्म जे गर्दा कांग्रेसले सफलता प्राप्त गरेको छ यसलाई त हामी मान्छौँ नि त। हामीले सरकारको प्रधानमन्त्री पद पनि पाएकै हो। हामीले चाहिँ नि संसदमा आफ्ना 6 जना साथी जिताउन सकेकै हो। हाम्रा 3 जना खाली भएको थिए, 6 जना प्राप्त गर्यौँ। 3 खाली भएकोमा 6 जना प्राप्त गरे होइन ताराजी, 6 जना प्राप्त गर्यौँ। त्यो एक्लै पाएको हो? यो सबै दल 5 दल मिलेर पाएको हो कि होइन? 5 दल मिलेर चाहिँ हामीले प्राप्त गऱ्यौँ नि त। 3 जना थिए राष्ट्रिय सभामा हाम्रा, सकिन्थ्यो यसपालि, रित्तै भइसकेको थियो। ती 3 जना पनि खाली भएपछि त त्यसो भएको हुनाले तर 3 को ठाउँमा हामीले 6 पुर्यायौँ। यो त उपलब्धि हो नि त, यसलाई त हामी नकार्न सक्दैनौँ नि। भनेपछि भोलि पनि चुनाव लड्दा यही कास्की जिल्लालाई म त उदाहरण दिन चाहन्छु कि एक्लै लड्ने हो कि मिल्नुपर्छ अरूसँग। जे जति हुन्छ मिलेर जहाँ चाहिँ नि जहाँ हामी एक्लै लडेर जित्न सक्छौँ त्यहाँ एक्लै लडौँ। जहाँ एक्लै लडेर चाहिँ सर्लक्कै जित्न सकिन्छ त्यसमा किन अर्कालाई भाग दिनु पर्यो? तर जहाँ चाहिँ आफ्नो स्थिति पनि कमजोर छ, उताको स्थिति पनि कमजोर छ भनेपछि दुईटा मिलेपछि जितिन्छ भनेदेखि किन नमिल्ने? उनले पार्टीभित्र चुनावमा अन्तर्घात गर्ने पुरानो संस्कार रहेको भन्दै गुटबन्दीलाई अन्तर्घातमा पुर्याउन नहुनेमा ध्यान दिन आग्रह गरे।